गरुडजी प्रश्न गर्दै हुन्थ्यो 16औं अध्यायमा। अब हजुर मोक्ष मार्गका बारेमा त भन्नुभयो, जीवको गतिका बारेमा पनि भन्नुभयो, यमलोक र धर्मलोकका बारेमा पनि भन्नुभयो, देवलोकका बारेमा सारा कुराहरू सुने। अब यो संसारबाट विरक्त भएका व्यक्तिहरूले, धन दौलत सम्पत्तिबाट विरक्त भएका यदि व्यक्तिहरू छन् भने अब तिनीहरूले चाहिँ मोक्षतालाई कसरी प्राप्त गर्ने? मोक्ष मार्ग त भन्नुभयो, त्यो मोक्ष प्राप्ति गर्ने उपाय चाहिँ के छ त? के यसै पढेरै मोक्ष हुन्छ, अथवा चाहिँ काम गर्दा गर्दै मोक्ष हुन्छ, अथवा पुराण सुनेर मोक्ष हुन्छ, अथवा दशगात्र विधि गरेर मोक्ष हुने हो कि मोक्ष हुनका लागि चाहिँ के गर्नुपर्छ त? कसैले चाहिँ भगवानको चिन्तन गरेर मात्रै मोक्ष हुन्छ कि कोही तीर्थव्रत कुदिरहन्छन् होइन, कोही चाहिँ पुराण पाठ भन्छन्, मन्दिर पनि धाइरहन्छन्, त्यसरी मोक्ष हुन्छ त? मोक्ष हुने उपाय चाहिँ के हो त? त्यसरी मोक्ष हुने भए, धर्म कर्म गर्दै मोक्ष हुने भए, ती चाहिँ गङ्गा नदीका किनारमा चाहिँ ध्यान गरेर बसेका चाहिँ व्यक्तिहरू खोइ मोक्ष हुँदैन त? गङ्गा नदीभित्रै डुबुल्की मार्दा चाहिँ नुहाउँदाखेरि मोक्ष हुने भए त्यहाँभित्रका माछाहरू मोक्ष भएका छैनन्, त्यहाँभित्रका चाहिँ जीवजन्तु मोक्षै भएका छैनन् होइन? तिनीहरूको त मोक्ष हुनुपर्ने, सबैजना भगवान्का धाममा पुग्नु पर्ने, किन पुग्दैनन् त? त्यस्ता कुराहरू सुन्ने इच्छा छ। भगवान् देवदेवेश शरणागत वत्सल, हे भगवान्, हे हजुरको शरणमा म परेको छु, हे देवदेव सबैलाई चाहिँ शरण दिनुहुन्छ तपाईँ, यो संसार रूपी सागर रूपी दुःखबाट पार लाउने तपाईँ हुनुहुन्छ। अब मलाई यी कुराहरू शङ्का उत्पन्न भएको छ, मेरो शङ्कालाई निवारण गरिदिनुहोस्। केनो पाएन मोक्षेश मुच्यते वदमे प्रभु, अब मोक्ष कसरी हुन्छ मलाई त्यो सुन्ने इच्छा छ भनेर गरुडजीले उपाय सोध्नुभयो। भगवान् भन्नुहुन्छ, श्रेणोत्राक्ष प्रवक्ष्यामि यन्मन्तं परिपेक्षसे यस्य श्रवणमात्रेण संसार मुच्यते नरः। ल गरुडजी बडो राम्रो प्रश्न गर्नुभयो। जुन सुन्नाले संसार रूपी सागर, दुःख रूपी सागरबाट पार पाइन्छ र मोक्षतालाई प्राप्त हुन्छ। मोक्ष भनेको के हो? मर्नु मोक्ष होइन, परिवर्तन हुनु मोक्ष होइन। मोक्ष भनेको फेरि नजन्मनु, यो संसारलाई छोडिसकेर अब फेरि नजन्मनु, त्यो दुःख कष्टमा नपर्नु मोक्ष हो। बन्धनबाट छुट्नु मोक्ष हो। हामी चाहिँ मोक्ष भनेको मर्नु भन्छौँ, त्यो होइन। एउटा पिञ्जडामा बाँधेर राखेको सुगालाई त्यो पिञ्जडाबाट फुत्केर भाग्न पायो भने त्यो मोक्ष हो उसका लागि, बन्धनबाट मोक्ष पनि हो। त्यस्तै अब जीवात्माका हरेक एउटा डोरीमा बाँधेको गाई अथवा कुकुर त्यो डोरीबाट छुट्केर भाग्यो भने उसले मोक्षतालाई प्राप्त गर्यो। एउटा कस्टडी, एउटा जेलभित्र बन्धनमा बसेको अपराधी त्यो जेललाई तोडेर अथवा त्यो बन्धन तोडेर भाग्न पायो भने उसले त्यहाँको दुःखबाट मोक्ष प्राप्ति पायो। हामीलाई ठुला ठुला रोग कष्टहरू लागेका छन्, त्यो रोगहरूबाट चाहिँ हामी निवृत्ति अथवा हामीलाई त्यो रोगको चाहिँ उपचार भएर जाति भयो, अब औषधि उपचार खानु परेन भने हामीले मोक्ष प्राप्ति गर्यौँ। मोक्ष भनेको मर्नु नै होइन, यो संसार छोड्नु नै होइन। त्यस कारणले मोक्ष संसारको दुःखबाट पार पाउनु हो, त्यो मोक्ष हो। त्यस कारणले यहाँ त्यही भन्छ कसरी मोक्ष पाउने। अब यो जीवात्माले चाहिँ कसरी मोक्ष पाउँदछ? हामीले पनि बन्धनमा छौँ नि। कस्ता प्रकारका बन्धन छन्? क्रोध रूपी, लोभ रूपी, मोह रूपी, मद रूपी, मात्सर्य रूपी, यी सबै प्रकारका बन्धनले हामीलाई बाँधेका छ। जसरी हाम्रो शरीरमा गाँठा छन् नि, गोली गाँठा, घुँडाका गाँठा, कम्मरका गाँठा, छातीका गाँठा, काँचका गाँठा, यी बाहिरी गाँठा हुन्, बाहिरी बन्धन हुने शरीरलाई बाँध्ने। यसरी बन्धन छ नि, बाहिरी बन्धन। जस्तो यो बन्धन, यो घुँडाको गाँठो छिनो भने हात र खुट्टा अलग अलग हुन्छ, यहाँ छिनो भने अलग हुन्छ हो नि त, यो बाहिरी बन्धन। तर भित्री बन्धन चाहिँ के छ भन्दा लोभ, क्रोध, मोह, मद, मात्सर्य रूपी बन्धनले हामीलाई बाँधेको छ। जबसम्म लोभ त्यागिँदैन, जबसम्म क्रोध त्यागिँदैन, जबसम्म मोह त्यागिँदैन, जबसम्म हिंसा त्यागिँदैन, अहङ्कार त्यागिँदैन, द्वेष राग त्यागिँदैन, तबसम्म मोक्ष पाइँदैन। भनेको संसारबाट फ्रिडम हुँदैन, स्वतन्त्र हुँदैन, बन्धनले बाँधिरहन्छ। अब लोभले बाँध्यो नि, घर परिवार धन सम्पत्ति भनेको छ, रुँगेर बसिरहनुपर्छ। अब कहीँ हिँड्न पाइन्छ? चोरले आएर कतिखेर चोर्दैन होइन। केटाकेटीलाई विद्यार्थी नानीहरूलाई स्कुल पठायो नि, स्कुलबाट घर नआउन्जेलसम्म के हुन्छ हुन्छ नि होइन। हिजो त्यहाँ कहाँनिर उसले स्कुलको चाहिँ भ्यान उहाँ पसेछ भौडीतिर, यहीँ विराटनगर होइन हो। त्यस कारणले कतिखेर के हुन्छ थाहै हुँदैन हो। त्यस्तो प्रकारका मोहले हामीलाई बाँधेको छ, बन्धन छ। लोभ, क्रोध, मोह आदि गरेका कुराहरूले बन्धन छन्। त्यो नहुन्जेलसम्म मोक्ष प्राप्त हुन सक्दैन। केनो पाएन मोक्षेश मुच्यते वदमे प्रभु। त्यसो भए हे प्रभु मलाई त्यो सुन्ने इच्छा छ भनेपछि भगवान्ले बडो राम्रो प्रश्न गर्नुभयो। जुन श्रवण गर्नाले मोक्ष प्राप्ति हुन्छ, त्यसो भए के सुन्ने त? स्वयं ज्योति रणध्यन्तो निर्विकार परात्पर निर्गुणम सच्चिदानन्दस्त दंसा जीव संज्ञक। यहाँ सुनाउनुहुन्छ गरुडजीलाई
हे परमात्मा भगवान् यहाँ सुनाउँदै हुन्छ, हे गरुडजी तिमीले जुन प्रकारका प्रश्न गर्यौ म तिमीलाई त्यो श्रवण गराउने छु, सुन ध्यान दिएर। देव कस्ता हुनुहुन्छ? परब्रह्म स्वरूप हुनुहुन्छ भगवान्। कस्तो हुनुहुन्छ भन्दा परब्रह्म स्वरूप हुनुहुन्छ, कलारहित, कुनै कला देखिँदैन उहाँको। हामी जस्ता हुनुहुन्न, सर्वज्ञ, हामी के कसो गर्छौँ यो संसार उहाँले जान्नुभएको छ, बुझ्नुहुन्छ। सर्वमर्मज्ञ, हामी प्रति भएको दुःख द्वेष सबै उहाँलाई थाहा छ। अनि त्यति मात्र होइन, सम्पूर्ण मालिकका पनि मालिक हुनुहुन्छ, निर्मल हुनुहुन्छ, अनि प्रकाशमान हुनुहुन्छ, दिदीप्यमान हुनुहुन्छ, निराकार, कुनै आकार छैन। आकार छ त भगवान्को, कहिले चाहिँ स्थूल रूपमा हुनुहुन्छ, कहिले सूक्ष्म रूपमा हुनुहुन्छ, कहिले वायु रूपमा हुन्छ, कहिले अग्नि रूपमा। हेर्नु त आगोमा तातो छ तर भगवान् देखिन्छ त, वायुमा चिसो छ भगवान् देखिन्छ त, तर यहाँ छ नि त, प्राण भर्ने काम त भइरहेछ। कतिखेर आउनुहुन्छ, कतिखेर जानुहुन्छ, कतिखेर हामी बसेका ठाउँमा गफ गरिरहेको ठाउँ फुत्त कसलाई लिएर जानुहुन्छ, होइन? कस्तो प्रकारको कालका पनि काल हुनुहुन्छ। त्यो भगवान्को चाहिँ हामी एउटा आधार मान्छौँ। काहीँ मूर्तिलाई चाहिँ रूप बनाएर मान्छौँ, काहीँ चाहिँ फोटाको पूजा गर्छौँ, काहीँ शब्दरूपी मूर्तिलाई पूजा गर्छौँ। त्यो हाम्रो भावना र आधार, हामीले मान्ने धारणा हो, हामीले भगवान्प्रति गरेको प्रेम माया हो, होइन? कोही चाहिँ एउटा शालिग्राम भगवान् राखेर चाहिँ यहाँ भगवान् भनेर पुज्छन्, कोही एउटा ढुङ्गा टिपेर ल्याएर पनि राखेर पूजा गरेका छन्, कोही माटाको मूर्ति बनाएर पनि पूजा गरेकै छन्, कसैले चाहिँ सुनकै मूर्ति बनाउँछन्, कसैले चाँदीकै मूर्ति पनि बनाएका छन् नि। त्यो चाहिँ हाम्रो भावना हो, कसरी भगवान्लाई प्राप्त गर्न सकिन्छ। भक्तहरूको भावनालाई विचार गरेर भगवान्ले दर्शन दिने हो, वरदान दिने हो। त्यस्ता परमात्मा भगवान् कस्तो हुनुहुन्छ भन्दाखेरि सच्चिदानन्द स्वरूप हुनुहुन्छ, सच्चित आनन्द स्वरूप, सत्य हुनुहुन्छ, असत कहिले हुनुहुन्न। सत्य भनेको के हो भन्दाखेरि जस्तो एउटा माटोलाई हामीले पकाएर के गर्यौँ, इँटा बनायौँ, इँटालाई लगेर के गर्यौँ, घर बनायौँ। अब इँटाबाट घर बन्यो, होइन? अनि पछि चाहिँ भूकम्प आयो, घर भत्कियो, इँटा फुटेर के भयो, माटै भयो नि। त्यस कारणले माटो चाहिँ के रहेछ, सत्य रहेछ। त्यो घर बनुन्जेल इँटा बन्यो, के बन्यो, अन्तिममा फेरि माटो फुटेर माटैमा आयो। त्यस कारणले माटो सत्य रहेछ, इँटा चाहिँ असत्य, घर पनि असत्य, हाम्रो शरीर पनि असत्य, हामी पनि असत्य हौँ। पाञ्चभौतिक तत्त्वमा गएर हामीले मिल्नुपर्छ। त्यस कारणले भगवान् सत्य हुनुहुन्छ कहिले पनि। जस्तो एउटा सुनको चाहिँ कसैले चाहिँ सुनको ढिकालाई लगेर के गर्छौँ त भन्दाखेरि कसैले माडवाडी बनाउँछौँ, अलिक पछि औँठी बनाउँछौँ, अलिक पछि चाहिँ रानीहार बनाउँछौँ, अलिक पछि चाहिँ त्यसलाई कसैले चाहिँ सिक्री बनाउँला, होइन? तर त्यो सुनलाई फेरि पगालेर पछि सुनै हुन्छ नि, पगालियो भने त सिक्री पनि हुँदैन, मारवाडी पनि हुँदैन, तपाईँको रानीहार पनि हटेर जान्छ। तर सुन त हट्दैन नि, सुन कहिले हटेर चाँदी बन्छ त, भन्दैन। त्यसैले सुन के रहेछ भन्दाखेरि सत्य रहेछ है, सत्य हो। भगवान् चाहिँ सत्य हुनुहुन्छ, हामी चाहिँ असत्य हौँ। हामी चाहिँ कति दिनका लागि आएको हौँ, भोलि पछि कति धेरै खरानी हुन्छ। हाम्रा बाबुबाजेहरू पनि गए, हामी पनि जान्छौँ। अब यो घर मेरो मेरो भन्छौँ, कतिखेर यो घर पनि छोडेर हिँड्नुपर्छ, सक्यो। हजुरबा बितेर जानुभयो, बाउले सारे हतार 35 दिनमै, बाउ बितेर गए, छोराले 35 दिनमै, छोरा पछि नातिले 35 दिनमै सार्छन् नि। सारेको सारे हुनाले यो संसार, यसलाई संसार भनेको क्या, शरीर रहन्छ नि त, यो शरीर रहने भएको हुनाले संसारी यो संसार हो। त्यस कारणले त्यो भगवान् सच्चिदानन्द स्वरूप हुन्छ, सत्य हुनुहुन्छ, चित भनेको प्रकाशमान हुनुहुन्छ। अनि त्यस्ता सच्चिदानन्द स्वरूप भगवान्लाई हामीले जहाँ चिन्तन गर्छौँ, मनन गर्छौँ, आनन्द प्राप्ति हुन्छ। आनन्द दिनेवाला सच्चिदानन्द स्वरूप भगवान् हुनुहुन्छ। त्यस्ता परमात्माको चिन्तन गर्नुपर्छ। सुख दुःखै प्रदय पुण्य पाप रूपै नियन्त्रिता तत्तजातीतम देह माइरुभोगम चकाश्चनम। त गरुडजी यहाँ सुनाउनुहुन्छ, हे गरुडजी सुखलाई र दुःखलाई दिने भएका पुण्य र पापहरूले बाँधिएका त्यही जातिमा युक्त कर्मदेखि उत्पन्न भएका आयु भोग गर्दै गर्दै जान्छन् तिनीहरूले फेरि। अनि यो संसारमा जन्मदै फेरि मर्दै, जन्मदै मर्दै गर्छन् र विभिन्न प्रकारका जीव जन्तुमा परिणत हुँदै आउँछन्। अनि थावरम जीव जन्तु, चरा, कहिले चाहिँ रुख बोट बिरुवा हुन्छन्, चराचुरुङ्गी हुन्छन्, लता कुञ्ज हुन्छन्। फेरि प्रकारले चाहिँ 84 लाख भूमिमा भौतारिँदै 84 लक्ष छु, 84 लाख लक्षणहरूमा भौतारिँदै फेरि शरीरलाई प्राप्त गर्दै त्याग्दै अनि यो संसारमा फेरि अन्तिममा मनुष्य भएर आउँछन्। र मनुष्य जीवन प्राप्त गरेर पनि राम्रो कर्म गर्न सकेन भने अब त्यसले मोक्षतालाई प्राप्त गर्न सक्दैन। त्यसैले मानुष्यम प्राप्यम दुर्लभम, मनुष्य जीवन प्राप्त गर्न दुर्लभ छ, अथवा त मनुष्य हुनै पाइँदैन। यदि मनुष्य जीवन यस्तो दुर्लभ जीवन प्राप्त गरिसकेपछि अब हामीले त्यो मनुष्य जीवनलाई मानव बनाउन सकिएन, मानवत्व बनाउन सकिएन। फेरि यो घर परिवार विवाह छोरा नाति पनाति यही प्रपञ्चमा लाग्यो भने पुनः दरिद्र पुनर्व पापी यही संसारमा फस्नुपर्छ, यही संसारमा डुब्नुपर्छ, कहिले मोक्ष हुँदैन। यो घर सम्पत्ति धन जग्गा जमिन यी बारम्बार पाइन्छ, यो जन्ममा परजन्ममा पाइन्छ, तर
यो कर्म गर्ने शुभ अशुभ कर्म गर्ने शुभ अशुभ कर्म गर्ने यो शरीर पाइँदैन है। त्यस कारणले बेलैमा विचार गर्नुपर्छ। उत्तम गति प्राप्त गर्ने व्यक्तिहरूले ध्यान मार्गद्वारा भगवानलाई प्राप्त गर्नुपर्छ। सबै कुरा त्यागिदिनुपर्छ। लोभ क्रोध मोह मद सबै कुरा त्यागिदिने, यी सबै कुरा त्यागेर सन्त मन्तहरूको सङ्गत गर्नुपर्छ। मेरो मेरो भन्छु, मेरो मेरो भन्छौ, छोराछोरी पनाति इष्टमित्र घर कुल कुटुम्ब धन सम्पत्ति मेरो मेरो भन्छ, तर केही पनि होइन। पृथिवी दहते येन मरुत चापि विसिर्यते शुष्यते सागर जलम शरीरस्य जका कथा। यो पृथ्वी त कतिखेर ध्वस्त भएर जान्छ होइन। अनि पहाड भनेको पहाड पनि फुटेर सकिन्छ अरे। शुष्यते सागर जलम, ठुला ठुला समुद्रका पानी सुकेर जान्छन् भने हाम्रो शरीरलाई हामी चाहिँ रङ रोकन गरिरहन्छौँ, सिँगार पैठार गरिरहन्छौँ। कतिखेर के हुन्छ टुङ्गो छैन। यो शरीरको कुनै भर छैन है। शरीरलाई धेरै माया गर्नु हुँदैन। अब के गर्नु त त्यसो भए? यो शरीरलाई माया मोह गर्न छोडेर अब भगवानको चिन्तन गर्नुपर्छ। हाम्रो शरीरको सबैभन्दा ठुलो शत्रु, हाम्रो मृत्युको शत्रु भनेको इन्द्रिय। यही इन्द्रियका कारणले हामीले मृत्युलाई प्राप्त गर्छौँ। मृत्यु शत्रु तृष्टारम, शरीरको शत्रु हामीभित्रै छ। मृत्यु हामीभित्रै छ, टाढा छैन। हामीले गरेका कर्मद्वारा, हामीले गरेका व्यवहारद्वारा नै हामीले मृत्युलाई प्राप्त गर्छौँ। अनि दुःख रूपी सागर संसारमा हामी भौतारिँदै भौतारै डुब्दै डुब्दै जानुपर्दछ। यहाँ लोभ क्रोध मोहका कारणले फेरि हामी संसारमा जन्मदै मर्दै गर्नुपर्छ। कस्ता तरिकाले हेऱ्यो भने मांस लुब्धो यथा मत्स्यो लोह सङ्कुश न पश्यते होइन। सुख लुब्ध तथा देही यमवादम न पश्यति भनेको छ। मांस लुब्ध भनेको के हो भन्दाखेरि एउटा त्यो बल्छी हुन्छ नि फलामको काँडो, फलामको काँडोमाथि मासुको लुर्को अथवा गँडेउलो राखेर त्यो माछा मार्नेले पानीमा डुबाउँछ होइन। अनि त्यो गँडेउलोलाई देख्छ र माछा चाहिँ एकदम मिठो भोजन भनेर चाहिँ आउँछ र बिस्तारै बिस्तारै चाट्दै चाट्दै आनन्दमा डुब्छ। अनि बिस्तारै बिस्तारै चाहिँ खप्प खान्छ, तर त्यहाँभित्र फलामको काँडो छ भन्ने थाहा पाउँदैन। अब फलामको काँडोमा अड्किन्छ अनि प्राण जान्छ। त्यस्तै धन सम्पत्ति मिठो मिठास आनन्दका पछि कुद्दा कुद्दै यमराजका दूतले अगाडिपट्टि काँडा लगाएका छन्। यमराजले चाहिँ तरबार लिएर बसेका छन् अगाडिपट्टि, थाहा पाउँदैन। सुगर प्रेसर जन्य ठुला ठुला रोगले आक्रमण गरेको हुन्छ, डङ्गा गोली हानिदिन्छ, ठाउँका ठाउँ सक्यो होइन। यमराज रूपी त आयो नि शरीरभित्र। त्यही कारणले मृत्यु काल कहाँ बसेर छन् त? शरीरमै छन् नि। कहिले सुगर रूपी भएर आएका छन्, कहिले प्रेसर रूपी भएर आएका छन्, किडनी ड्यामेज बनाइदिन्छन्, फोक्सो ड्यामेज बनाइदिन्छन् होइन। अनि ढङ्ग कतिखेर हानिदिन्छन्, सक्यो, सास चल्न सक्यो, अनि गयो मान्छे भन्ने। त्यही कारणले हित हितम न जानन्ते नित्य मार्गगामितम कुक्षे पुरा निष्ठम हित नरगत। यसमा हामीले विचार गर्नुपर्छ। सुख दिने हित र अहित गर्ने सबै कसैले जान्दैन। र आफूले गरेका कर्मद्वारा सुकर्मद्वारा सुयोग्य बाटोमा जान्छ भने दुष्कर्मद्वारा दुष्योग्य बाटोमा जान्छ। हामीले यी कुरालाई विचार गर्नुपर्छ। खान सुत्न सन्तान जन्माउने काम त अरू अरू प्राणीले पनि गरेका छन्। ज्ञानवान मानव प्रोक्तम, मानिसले त त्यही कर्मका पछि लाग्यो भने त कसरी ज्ञानी भन्नु त? मानवलाई त सर्व प्राणी भनेको छ नि, त्यही सन्तान जन्माउने खाने अनि धन सम्पत्ति कमाउने त्यसैका पछि लाग्यो भने त मानवलाई मानव भन्नु पर्दैन। ती ज्ञानी होइनन्। पशु र मानवमा केही फरक छैन। यी कुरालाई हामीले विचार गर्नुपर्छ। अब त्यसो भए के गर्ने त? गरुडजीले सोद्धाखेरि भन्नुभयो, त्यसो भए तस्मात् सङ्गम सदा त्यज्य सर्व त्यक्तुं न शक्यते महद्विष कर्तव्यम सन्तं सङ्गस्य भेजनम। सन्तहरूको सङ्गत गर, सज्जनहरूको सङ्गत गर। 100 जना व्यक्तिले जुन प्रकारको सङ्गत गरे तिनै सङ्गत गर्नुपर्छ। त्यसैबाट मोक्ष प्राप्ति हुन्छ। सत्सङ्ग गर्ने, सत्सङ्ग नै सबैभन्दा ठुलो। अब सत्सङ्ग कसरी गर्ने? ठाउँ ठाउँमा पुराण लागेका छन्, ठाउँ ठाउँमा वेदहरूका चाहिँ वचन छन्, ठाउँ ठाउँमा गीता पाठहरू अनुष्ठानहरू भएका छन्, धर्मशास्त्रका चाहिँ कुराहरू भइरहेका छन्। हो त्यस्ता ठाउँमा जाने। सबैभन्दा पहिले गुरु खोज्ने, गुरुमुखी हुने, गुरुमुखी हुनुपर्छ अरे। अनि गुरुद्वारा दीक्षा ज्ञान प्राप्त गरिसकेपछि गुरुले दिएको ज्ञानद्वारा नै मोक्ष प्राप्ति हुन्छ। गुरु बिना ज्ञान मिल्दैन, अनि ज्ञान नमिलिकन मोक्ष प्राप्ति हुँदैन होइन। असल गुरु खोज्नु पर्यो। गुरुले ज्ञान दिएपछि मोक्ष प्राप्ति हुन्छ। 2 जना वेश्यावृत्ति गर्दथे। राम्रा उनीहरूले नराम्रा कर्म गरे, 50-60 वर्षसम्म वेश्यावृत्ति चल्यो। अब 60-70 वर्षदेखि सक्यो। अन्तिममा के विचार गरेछन् भने अब त हुँदैन यसरी, अब पाप कर्म गऱ्यौँ, भगवान्का चाहिँ भक्त हुनुपर्छ भनेर गुरुसँग दीक्षा लिन गएछन्। हेर्नुहोस् है, गुरुले भनेछन् है त्यस्ता वेश्याहरूलाई दीक्षा दिनु हुँदैन। अब आइहाले के भनेर ढाँटौँ? लुलु जाऊ तिमीहरू नुहाइधुवाइ गरेर सफा चित्त लिएर आयो भने म तिमीहरूलाई मन्त्र दिन्छु, भोलि आऊ भनेछन्। गुरुले आउँदैन होला भनेका त नुहाइधुवाइ गरेर एकदम पिताम्बरी वस्त्र लगाएर गएछन् वेश्याहरू। लु गुरु हामी त आयौँ, अब हामीलाई त मन्त्र दिनुपर्छ भने गुरुले विचार गर्नु, अब वेश्याहरूलाई के मन्त्र दिनु? अप्ठ्यारो भयो। अनि एउटैलाई भित्र बोलाएछन् अरे, एक जना बोलाएछन्। एउटैलाई भन्छन् ल तिमीहरू मन्त्र लिन आएछौ, गुरुले दिएको मन्त्र जप्नुपर्छ, विश्वास गर्नुपर्छ,
विश्वासघात गर्नु हुँदैन, मन्त्रमा त्यति ठुलो शक्ति हुन्छ, कसैलाई भन्नु हुँदैन भनेर एउटीलाई चाहिँ बे नाम गरेको मन्त्र जप्न दिएछन्, बे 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 भन्दै हिँडे। अर्कोले सोधे के मन्त्र दियो भनेको भन्नु हुँदैन अरे, मन्त्र मनको अन्तरबाट जपिने हो, मनभित्रबाट जपिने कुरा हो नि त मन्त्र, त्यसैले भन्नु हुँदैन भनिन्छ। अर्कीले गयो, अर्कीलाई सिया भन्ने मन्त्र दिएछन्, दुईटीले जप्दै जप्दै गए। एउटीले बे बे भन्यो, अर्कीले बे भनेको वासुदेव भन्ने बुझी उसले, अर्काले सिया भनेको श्याम भन्ने बुझी जपे। पछि कालान्तर दुवैजनाको मृत्यु भयो, स्वर्गबाट विमान आयो उनीहरूलाई लिन। गाउँका मान्छेले यिनीहरू बेस्याउने, यिनीहरूलाई के को विमानमा लाने, यिनीहरूलाई त यमलोकतिर पठाउनुपर्छ भने कहाँ हुन्छ। देवराजका दूतहरू आए, कहाँ हुन्छ, यिनीहरू त स्वर्ग जान योग्य छन्। यिनीहरूले के त्यस्तो पुण्य गरे भन्दा यिनीहरूले मन्त्र जपे। के मन्त्र जपे? यिनीहरूले गुरु दीक्षा दिए। त्यसै गुरुलाई बोलाऊ, गुरुलाई बोलाएर ल्याएर मन्त्र, ए गुरु तिमीले के मन्त्र दिएको थियो यिनीहरूले स्वर्ग प्राप्ति गर्ने भन्दा मैले त यी बेस्याउने, एउटालाई बे भन्न लाएँ, अर्कीलाई सिया भन्न लाएँ, दुइटै मिलाउँदा बेसिया हुन्थ्यो। मैले त्यही मन्त्र, विषयलाई के मन्त्र दिनु? तर उनीहरूले विश्वास गरेछन् क्या। एउटीले बे बे भन्यो, अर्कीले सिया सिया भन्यो, हुन त दुइटा मिलाउँदा बेसियै हुन्थ्यो, तर मन्त्रमा विश्वास गरेको हुनाले मोक्ष प्राप्ति गरे। त्यस कारणले गुरुले राम्रै मन्त्र दिए पनि नराम्रै मन्त्र दिए पनि विश्वास गरेर मोक्ष प्राप्ति हुन्छ। गुरुमुखी हुनुपर्छ है। अब मेरो मर्ने बेला भयो भनेपछि गुरुमुखी हुनुपर्छ र गुरुद्वारा ज्ञान प्राप्त गरेर तत्त्व बुझिसकेपछि मोक्षतालाई प्राप्त गर्न सकिन्छ। शिरोभाति पुष्पाणि गन्धम जानाति नासिका। किन भन्दाखेरि शिरले यो फुलको बास्ना त जान्दैन, तर हामी फुल कहाँ लाउँछौँ भन्दा टुल्ठामा लाउँछौँ। अब फुलको बास्ना चाहिँ कसले थाहा पाउँछ त भन्दा नाकले थाहा पाउँछ। कुहिएको फुल छ कि बास्नादार फुल छ। अब नाकमा फुल लाएर हिँड्यो भने मान्छेले के भन्छ, बोलाएछ भन्छन् नि हो। त्यस कारणले जुन चिजको इज्जत जहाँ हुन्छ त्यहीँ गर्नुपर्छ। ज्ञान प्राप्त गरेर मोक्ष प्राप्ति गर्ने व्यक्तिले गुरुमुखी भएर भगवानको चिन्तन गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, अनि विद्वान व्यक्तिहरूको साथमा जानुपर्छ। यी सबै कुराहरू त्याग्नुपर्छ, अभ्यास गर्नुपर्छ, आसनमा बस्नुपर्छ, अनि वज्रासन, सुखासन यस्ता प्रकारका चाहिँ आसनमा बस्न सक्नुपर्छ, ध्यान गर्नुपर्छ, ओमकार बिन्दुको चिन्तन गर्नुपर्छ, ब्रह्मा विष्णु महेशलाई चिन्तन गरेर पुरा सत्व रज तम तीनै प्रकारका गुणहरूलाई स्थापित गरेर निर्गुण व्यक्तिहरूलाई त्यागिदिनुपर्छ, दुर्गुणहरूलाई त्यागिदिनुपर्छ, सत्य गुणहरूलाई स्थापित गर्नुपर्छ। अनि भगवानको चिन्तन गर्दै गर्दै अन्तिममा परमात्मालाई प्राप्त गर्न सकिन्छ। जब यो आत्माले परमात्माले भेटेपछि संसारमा फर्केर आउनु पर्यो। तर हामी त मेरो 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 भन्छौँ नि, मेरो मेरो भन्नुन्जेलसम्म कहिल्यै पनि मोक्ष हुँदैन। ममेति बन्धते, मेरो मेरो भन्नु भने त बाँधिहाल्छ नि। त्यस कारणले मेरो भन्नु हुँदैन। मेरो मेरो भन्ने व्यक्ति फेरि संसारमा जन्मन्छ मर्छ, जन्मन्छ मर्छ। यिनीहरूले कहिल्यै पनि मोक्षतालाई प्राप्त गर्दैनन्। अहम ब्रह्म परम धामम ब्रह्महम परमम पदम, मने ब्रह्म हुँ, यो ब्रह्म त मेरो धाम हो। मैले भगवानको चिन्तन गर्नुपर्छ, संसारमा मेरो केही रहन्छ भनेर ओमकार बिन्दुको चिन्तन गर्नुपर्छ, जसमा ब्रह्मा विष्णु महेश तीनै प्रकारका देवताहरूलाई प्राप्त गर्न सकिन्छ। दम्भ त्याग्नुपर्छ, घमण्ड त्याग्नुपर्छ, अनि ज्ञान प्राप्ति हुन्छ। दम्भ र घमण्ड त्यागेपछि ज्ञान प्राप्ति हुन्छ। ज्ञान प्राप्ति भइसकेपछि वैराग्य प्राप्ति हुन्छ। ज्ञान प्राप्ति हुनु भनेको बुद्धु हो, संसार बुद्धु हो, सांसारिक बुद्धु हो। सांसारिक बुझिसकेपछि धन सम्पत्ति माता पिता केही रहेनछ। संसारमा कतिले मेरो मेरो भन्थे, लास्टमा केही पनि लगेनन्, यो केही रहेनछ भन्ने कुरो जब उसलाई चाहिँ आत्मबोध हुन्छ अनि उसलाई के हुन्छ भन्दाखेरि वैराग्य उत्पन्न हुन्छ। वैराग्य उत्पन्न भइसकेपछि अनि ज्ञानबाट वैराग्य उत्पन्न हुन्छ। अन्तिममा उसले संसारबाट तर्नका लागि मोक्ष प्राप्ति हुन्छ। ज्ञान वैराग्य उत्पन्न भइसकेपछि मात्र मोक्ष प्राप्ति हुन्छ, अन्यथा मोक्ष प्राप्ति हुँदैन। मोक्षम गच्छन्ति तत्त्वज्ञम धार्मिक स्वर्गतिम। मोक्ष प्राप्ति गर्ने व्यक्ति जसले तत्त्वलाई बुझेका छन् ती धार्मिक व्यक्तिहरू हुन् होइन। त्यस्ता व्यक्तिहरू चाहिँ उत्तम धामलाई प्राप्त गर्छन्। तर धर्म कर्म गर्ने व्यक्तिहरू चाहिँ फेरि फर्केर स्वर्गको उपभोग गर्दै गर्दै फेरि यही धरतीमा आउँछन् होइन। तर ज्ञान प्राप्त गरेको छ भने त्यो व्यक्तिहरूले चाहिँ मोक्षलाई प्राप्ति गर्दछन्। ज्ञानद्वारा मोक्ष प्राप्ति गर्छन्, तिनीहरू फर्केर आउनु पर्दैन। धर्म कर्म गर्ने व्यक्ति चाहिँ स्वर्गसम्म मात्रै पुग्छन्, अनि पाप कर्म गर्ने व्यक्तिहरू चाहिँ नरकतिर जान्छन्। यस कारणले शास्त्रले यी कुराहरू बताइएको छ। गरुडजी, मैले तिमीलाई सारा कुराहरू यहाँ वर्णन गरेर सुनाएँ। स्थितस्मि गत सन्देह कृतस्मि न संशय इत्युक्त गरेर तृष्णे स्थित ध्यान परे बाबामा तिमीले जुन प्रकारका प्रश्नहरू सोधेको थियो ती सबै कुरा मैले सुनाएँ भनेर भगवान्ले गरुडलाई सुनाएपछि गरुडले भन्नु, प्रभु हजुरले सुनाएको कुराहरू त मैले सुनेँ, अब सारांशमा यी कुराहरू सुन्ने इच्छा छ भनेपछि गरुड पुराणको सारांश यहाँ सुनाउनु भयो। सन्तानले आफ्ना माता पिताका लागि बाँचुन्जेलसम्म
श्रद्धाभावले चाहिँ नि सेवा गरोस्, मरेपछि श्राद्ध गरोस्, स्मरण गरोस्, पितृहरूको तिथि पर्वमा सम्झोस्, उनीहरूका नाममा केही दान द्रव्यहरू कर्महरू गरिदियोस्, पुण्य कर्महरू गराइदियोस्, बाँचुन्जेल राम्रा प्रकारका कर्महरू गर्नु, अनि मरिसकेपछि पनि दशगात्र विधि कर्म गर्नु। यी कर्महरू राम्रा प्रकारले गरिदिनु। ब्राह्मणहरूले दशगात्र विधि कर्म गरे भने विद्या प्राप्ति हुन्छ, क्षेत्रीहरूले गरे भने उनीहरूलाई चाहिँ नि जग्गा जमिन प्राप्ति हुन्छ, वैश्यहरूले गरे भने धन धान्य व्यापार वृद्धि हुन्छ भने शूद्रहरूले चाहिँ नि यो संसारबाट मुक्ति प्राप्ति गरेर उनीहरूको सारा पापहरू प्रायश्चित भएर जान्छन्। यसरी चाहिँ कर्महरू गरिदिनु। माता पिताका दशगात्र विधि कर्ममा गरुड पुराण आदि लगाइदिनु, वृष सर्ग आदि कर्महरू गरिदिनु, अनि अन्तिममा हात जोडेर माता पिताहरूको मुक्ति होस् भनेर चाहिँ प्रार्थना गर्नु, अनि गुरुहरूलाई पनि पूजा अर्चना गर्नु, गरुड पुस्तकलाई पनि पूजा गर्नु, दान दक्षिणा आफूले सकेका गच्छसम्मका र शक्तिसम्मका दान गर्ने भन्दैमा फेरि घरबार सबै बेचेर गर्नु होइन। काहीँ चाहिँ यति गर्नुपर्छ उति गर्नुपर्ने भन्ने कुराहरू हुन्छ, तर आफूले कति सकिन्छ होइन त्यो अनुसारले गर्ने, आफ्ना गच्छे र शक्ति अनुसारले दान गर्ने। दान भनेको चाहिँ नि आफूले इच्छाले दिने, आफूलाई चाहिँ मनमा सङ्कोच हुँदाहुँदै दिएको दान पनि पुण्य हुँदैन। अनि चाहिँ नि जबरजस्तीमा चाहिँ यति चाहिन्छ उति चाहिन्छ भनेर डिमान्ड गरेर चाहिँ लिएको दान पनि राम्रो होइन। लिने र दिने दुवैजना सन्तुष्ट हुनु पर्यो। त्यस्ता प्रकारले दान गर्ने, लिने पनि सन्तुष्ट, दिने पनि सन्तुष्ट भएर यसरी दान गर्नु। शक्ति र सामर्थ्य अनुसारले गर्नुपर्छ। भगवानको पूजा अर्चना राम्रा प्रकारले गर्नु, अनि अतिथिहरूलाई भोजन आदि कर्म गराउनु। यसरी हामीले यी कर्महरू गर्नुपर्छ भनेर शौनकादि ऋषिहरूलाई सुतजी महाराजले सुनाउनु भएका कथा प्रसङ्ग हामीले पनि यहाँ भारद्वाज गोत्र उत्पन्नमा रहेर यस धरातलमा 86 वर्षसम्म आफ्ना नित्य नैविधिक कर्म गरेर भगवानको धाम प्राप्त गर्नुहुने स्वर्गीय माता धनमाया देवीको आत्माले त्यो धामलाई प्राप्त गरोस्। 84 लाख योनिमा फेरि पनि जन्म र मृत्युको चक्रमा आउनु नपरोस्, सिधै परमात्माको साथमा प्राप्त होस् भन्ने कामनाका साथ हामीले 9 दिनसम्म लगाएर यी 16 अध्यायसम्मका कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ। अनादि निधनदेव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदोभव अतसि पुष्पशङ्का सम्पितवास समुचितं ये नमस्सन्ति गोविन्द न तेषां विद्यते भयम्। ल